lado vencedor da Dani. Ready, Pak? Mitra dan Glenn, track two. Thank you.
Please
welcome on the stage. Thank you.
सो उहाँले जानी नजानी गर्नुभयो फेसन सो भनेको के हो भनेर पनि कतिजनालाई थाहा नै भएन, कसरी हिँड्ने थाहै भएन भन्ने कुरा गर्नुभएको थियो दिदीहरूले। जस्तो मैले उहाँलाई सिकाउँदा जति गाह्रो फिल भएको थियो, सो आज चाहिँ उहाँले एकदमै इजीको साथमा यो ऱ्याम्प अप गर्नुभयो। हाम्रो निर्णायक मण्डलमा हुनुहुन्छ निर्णायक द्वय, सो उहाँले रिजल्ट निकालिसक्नु भएको छ, निकालिसक्नु भएको छैन भने हामी दुई मिनट टाइम दिन्छौँ, निकालिदिनु होला। अहिले हुनुहुन्छ उहाँहरू, कस्तो फिल भइरहेको छ तपाईँले? जोरदार तालीमाको लागि तपाईँलाई चाहिँ कस्तो लाग्यो? एकदम रमाइलो फिल भइरहेछ। धन्यवाद तपाईँहरूले हामीलाई साथ दिनुभयो, हाम्रो कार्यक्रमलाई एकदम रमाइलो गरेर इन्जोय गरिदिनु भयो, र हामीले जानी नजानी गरेको यसमा अब तपाईँहरूले माफ गरिदिनु होला। थ्याङ्क यू। हाम्रा रविनाथजी हुनुहुन्छ, सो उहाँले चाहिँ यो प्रोग्राम सक्सेसफुल बोलाउन उहाँ पनि एउटा महत्त्वपूर्ण हात हो। उहाँले खाना नभने, भोक नभने, प्यास नभने, पानी नभने ठाउँ ठाउँमा डुलेर मान्छेहरू हुन्छ नि दिदीबहिनीहरूलाई कन्भिन्स गराउने काम गर्नुभएको छ। उहाँको चाहिँ उहाँको विचारमा कस्तो भयो त, कस्तो फिल भयो त सोधौँ? मेरो चाहिँ यो फर्स्ट अनुभव छ हो, त्यही भएर मलाई चाहिँ अलिकति नर्भस भएको जस्तो लागिरहेछ। अब तपाईँहरूलाई कस्तो लागिरहेछ थाहा छैन, मलाई कस्तो लाग्छ नि रमाइलो फिल भइरहेछ। पहिलेको चाहिँ यो फेसन सो गरेको छु, एकदम रमाइलो लागिरहेछ, खुसी पनि भइरहेछ। मात्र रमाइलो अनि खुसी, यसमा के सिक्नुभयो तपाईँले, कुन चाहिँ कुरालाई सिक्नुभयो? प्र्याक्टिस गऱ्यो भने सकिने रहेछ। यो नै मेरो फर्स्ट टाइम स्टेजमा पर्फर्म हो, एकदमै खुसी लाग्छ मलाई चाहिँ। उहाँलाई माइकमा बोल्न डर लाग्छ अरे, माइकमा माइकमा आए चाहिँ स्वर काम छ अरे कि। अनि फेरि एकचोटि बोल्न दिन्छु, तपाईँको पुरा नाम एकचोटि भन्नुहोस्। यसरी माइकमा बोल्न डराउने मान्छेसँग डराउनु भयो भने हामी कहीँ पनि अगाडि बढ्न सक्दैनौँ। एकचोटि तपाईँको फुल नेम कहाँ बस्नुहुन्छ एकचोटि भन्ने? नमस्ते, म सङ्गीता नयाँ बारे हो, म भक्तपुर सिद्धिविनायकमा बस्छु। मलाई चाहिँ यो ऱ्याम्पमा हिँड्न पार्नुमा एकदम खुसी लागेको छ। उहाँलाई फर्स्ट टाइम हो उहाँको प्रस्तुतिकाले पनि कोसिस गर्नुभएको छ, मलाई एकदम खुसी लाग्यो। हाम्रो दिदीहरू अनि यहाँ बहिनी पनि हुनुहुन्छ, मिसेस होइन यहाँ मिस हो, यो सबै समेटेर हामीले एउटै क्याटेगोरीमा राखेका छौँ। अनि हाम्रो रञ्जित कार दिदी हुनुहुन्छ, मिनु दिदी, उहाँलाई उहाँसँग चाहिँ सोधौँ कस्तो लागिरहेको छ? मलाई एकदम रमाइलो, प्लस घर पनि लागिरहेछ होइन, तर एकदमै खुसी भइरहेको छु। फर्स्ट टाइम यस्तो ऱ्याम्पमा आउन पाउँदा म्यामले सिकाउनु भए जस्तो अलिक मिलेन जस्तो लाग्छ, तै पनि कोसिस गरिरहेको छु। धन्यवाद धन्यवाद। मैले अब फर्स्ट टाइम कोसिस हो मेरो, योभन्दा पहिला मैले गरेको छुइनँ। अब खै कस्तो लाग्यो, सिकाउनु भएको त हो होइन, हामीले अब अलि नेचुरल भएको हो कि है, हामी क्याचेबल हुन अलिक गाह्रो हुन्छ हामीलाई, तर पनि हाम्रो कोसिस त कस्तो लाग्यो हो तपाईँलाई? नमस्कार, फेरि पनि दिदीबहिनीहरूलाई, म पनि 40 वसन्त पार गरेपछिको यो पहिलो अनुभव हो, स्टेजमा बसेर यसरी फेसन सो गरेको। मलाई एकदम सपना हो कि विपना पनि भइरहेको छ, लागेको छ। स्मार्ट वेलनेस एरोबिक्स एन्ड डान्स
कम्प्युटरले जुन किसिमको हामीलाई यो प्लेटफर्म दिएको छ, हामीले एउटा सिक्ने मौका पाएका छौँ र हामी सिक्ने क्रममा रहेको कारणले सायद विभिन्न गल्तीहरू भएका हुनसक्छन्। हामी सिक्ने क्रममा भएकोले हामी अझै सुधार गर्दै जाने प्रतिबद्धता व्यक्त गर्दछौँ। एउटा नवो अनुभव लागिरहेको छ, जुन हामीले 16 वर्षको उमेरमा गर्न पाएका थिएनौँ अहिले गर्न पाउँदा साह्रै रमाइलो अनुभव हुँदो रहेछ। धन्यवाद। नमस्ते। फेरि पनि मलाई त एकदम खुसी लागिरहेछ, तपाईँहरूलाई पनि खुसी नै लागिरहेछ जस्तो छ। यो फर्स्ट टाइम हो, आगामी यसलाई निरन्तरता दिने कोसिस गर्छु। धन्यवाद। First of all, I want to thank all of you for cooperating us. And I don't know exactly how I'm feeling right now, because I wanted to do a little more better than this, but due to all circumstances, I cannot. And that's it. I want to thank you all for cooperating us, and thank you. म फर्स्ट पटक 23 वर्षको उमेरमा यो मञ्चमा मैले पहिला आज मात्र देखेकी हुँ। यो म्याटी नै आज भर्खर अहिले मात्र छोएकी हुँ। त्यसैले मेरो धेरै गल्ती छ भने मलाई बच्चा सबैको माफ गरिदिनु होला। धन्यवाद। हेलो। कुनै गल्ती भएमा माफ दिनुहोस् तपाईँहरूले। फर्स्ट पटक फेसन सो हो, मलाई त रमाइलो लागिरहेछ। धन्यवाद। अब फर्स्ट रनर अप, सेकेन्ड रनर अप, विनर। यसै गरी जुन स्पिचमा बोल्नुभयो, बोल्ने कन्फिडेन्समा पनि हामीसँग पुरस्कारहरू छ। जसले राम्रो बोल्नुभयो उहाँलाई पनि गिफ्ट च्याम्पर। यसै गरी पर्सनालिटी पनि छ, चारवटा क्याटेगोरीमा हामी छुटाउँछौँ। सो उहाँ हुनुहुन्छ बोसा बुटिकका प्रोप्राइटर, जुन डिजाइनर हुनुहुन्छ। आज मैले लगाएको लुगा पनि उहाँले डिजाइन गर्नुभएको हो, मलाई चाहिँ उहाँले स्पोन्सर गरेर हेल्प गर्नुभएको छ। सो यो कार्यक्रम पनि अति नै रमाइलो बनाउन जुन हामीलाई खर्चहरू लाग्थ्यो त्यो खर्च नभइदिएको भए आज कार्यक्रम सञ्चालन गर्न निकै कठिन आइपुग्थ्यो। उहाँले सपोर्ट गर्नुभएको छ। सेरोपोर प्रिन्ट स्कुलका प्रिन्सिपल म्यामलाई म यतातिर निमन्त्रणा दिन चाहन्छु। अब निर्णयतिर जान्छौँ, हुन्छ। तपाईँहरूको नजरमा को चाहिँ बेस्ट कन्फिडेन्ट होला जस्तो छ बोल्नेमा? बेस्ट पर्सनालिटीमा हुन्छ ब्ल्याक रेसिडेन्ट, बेस्ट पर्सनालिटी हुन्छ र व्हाइट रेसिडेन्ट गर्छ नि। Thank you.
आजको समयको लागि धेरै धेरै धन्यवाद छ।